अनुरागी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि फाइनल पुगेको छ भने एकदम सजिलो जित भयो आयोजकहरूले त के भन्नुहुन्छ खेलको बारेमा अब अहिले हामीले यो फर्स्ट इन्टरनेसनल टुर्नामेन्टमा धेरै प्लेयरहरू हाम्रो नयाँ प्लेयरहरू छ होइन अब अहिले हामीले जुन प्रकारले थाइल्यान्डमा जुन ट्रेनिङ गर्नु पायौँ जुन एक्सपोजर म्याचहरू खेल्यौँ त्यसले गर्दाखेरि यहाँ पनि अब राम्रो टिमहरू पनि छ नराम्रो टिमहरू पनि छ हामीले आफूभन्दा कमजोर टिमहरूसँग नयाँ खेलाडीहरूले बढीभन्दा बढी एक्सपोजर दियो भने भोलि आउने गेमको लागि हामीलाई फाइदा पुग्छ भन्ने हिसाबले हामीले खेलेका थियौँ र अहिलेको गेम हेर्दाखेरि हाम्रो मिस्टेक्सहरू यद्यपि अपोनेन्ट एकदमै कमजोर छ त्यो हामीलाई थाहा छ तर पनि अब हाम्रो ठाउँबाट मिस्टेक धेरै कम भएको छ जुन पनि चान्स बलहरू छ हाम्रो कम्बिनेसनहरू छ जुन तरिकाले खेलेको छ जुन फर्ममा खेलेको छ त्यसले गर्दा मलाई लाग्छ अब आउँदा गेमहरूमा राम्रो जान्छ जस्तो लाग्छ आजको खेलको कुराहरूमा गएर म्यान अफ द म्याच होइन सुनिला खड्का भर्खरै राष्ट्र टोलीमा परेको लगातार तेस्रो खेल एकदम राम्रो खेल्नु के हुन्छ उहाँको प्रदर्शन अब मेन कुरा भनेको टिमको एक्सपोजर नै हो हेर्नुहोस् मेन एक्सपोजर हो अब एक्स टिममा कसले कति खेल्न सक्छ अब टिमभित्र र ट्रेनिङमा कसले कति गर्न सक्छ भन्ने कुरो नै इम्पोर्टेन्ट हो त्यसले गर्दाखेरि नयाँ खेलाडीहरूले जुन आफ्नो आत्मविश्वासका साथमा ग्राउन्डमा गएर जुन गेम खेलेको छ त्यसले लाग्छ कि मलाई अब इन्टरनेसनल म्याच खेल्नको लागि अपोजिटसँग उनीहरूले आफ्नो जुन स्किल छ त्यसलाई चाहिँ बढीभन्दा बढी पर्सेन्टले गेमको ड्युरेसनमा युज गर्छ जस्तो मलाई लाग्छ किनभने अब म्याचहरू हामीलाई फिजिकली एकदमै स्ट्रङ भएर स्किलफुल खेलाडीहरू भएर पनि हामीलाई कस्तो लाग्छ भने अब यद्यपि इन्टरनेसनल पार्टिसिपेसन कम भएको हुनाले नयाँ ग्राउन्डमा खेल्नुपर्छ विदेशमा गएर खेल्नुपर्छ कति प्रेसर होला भन्ने अलिक डर छ त्यसलाई चाहिँ अलिकति हामीले कम गरेका छौँ 100% कम भन्ने त कुरा भएन तर पनि मलाई विश्वास लागेको छ कि अब नयाँ खेलाडीले पनि खेल्न सक्छ भन्ने चाहिँ लाग्छ पहिलो सेटमा आज सरस्वतीलाई खेलाडीले एकदम राम्रो प्रदर्शन गर्नु थियो कि अब उसलाई बिस्तारै इन्जुरीबाट फर्काउनु खोज्यो कस्तो अब हामीले कस्तो भने उसले अब मैले चाहिँ पुरै गेम नै रेस्ट गर्ने नै भनेर सोचिरहेको थिएँ होइन तर पनि अब उसले कस्तो भने अब सबै खेलाडीहरू खेल्दाखेरि एउटा खेलको महत्त्वपूर्ण खेलाडी बाहिर बेन्चमा बस्दाखेरि उसलाई अलिकति हरेसमेन्ट हुन्छ कि अब हामीले बिहानको ट्रेनिङमा र हिजो अस्ति उसले खेलेको ट्रेनिङ गरेको बिस्तारै हामीले ट्रेनिङमा फर्काएको थियौँ त्यसको जुन मुभमेन्ट थियो त्यसको खुट्टाको स्थिति थियो त्यो एक गेम दुई गेम खेल्नलाई ट्राई गर्नलाई चाहिँ हामीले त्यसलाई चाहिँ आज उतारेको फर्स्ट सेटमा जुन प्रकारले उसले फर्स्ट सेट खेल्यो मलाई लाग्छ ऊ टोटल रूपमा रिकभर भइसकेको अवस्था छ अब एकचोटि एङ्गल गएको हुनाले अलिकति के हुन्छ कि भन्ने जो डर र त्रासको वातावरण त्यो पनि कम भएको जस्तो मलाई फिल भएको छ त्यसले गर्दाखेरि यो कमजोर टिम भएको हुनाले हामीले उसलाई विश्राम दिएर मोस्ट अफ प्लेयरहरूलाई चाहिँ सबैलाई ग्राउन्डमा उतारेर हामीले आज जुन बङ्गलादेशसँग गेम खेलेछौँ बङ्गलादेश यद्यपि हामीभन्दा धेरै कमजोर टिम थियो तथापि हाम्रो मिस्टेकहरू धेरै कम भएको छ स्पाइकमा मिस्टेकै छैन ब्लकमा मिस्टेक छैन सर्भिसमा मिस्टेक छैन एक दुईवटा बाहेक भने हाम्रो मिस्टेक्सहरूले आफूसँग आएको बललाई हामीले मिस्टेक नगर्नु भनेको हाम्रो इम्प्रुभमेन्ट हो जस्तो मलाई लाग्छ एक खेल बाँकी छ फाइनल पुगिसक्यो भने भोलि पनि हामी अन्तिम खेल खेल्दैछौँ पर्सि फाइनलको लागि चाहिँ के भोलि केही विशेष अब कोही खेलाडीलाई रेस्ट दिने जस्तो केही छ कि कस्तो छ अब हामीले अहिले सरस्वतीलाई त हामी रेस्ट नै गर्ने एउटा गेमसम्म खेल्छौँ भने अब खेल्न दिने नै हो होइन विपक्षीले कस्तो गेम खेल्छ भन्नेमा निर्भर पर्ने कुराहरू भयो सबै कुराहरू तर पनि अब एउटा प्लेयर बाहिर बस्दाखेरि हाम्रो टिममा धेरै नै समस्या पर्छ धेरै फरक पर्छ भन्ने जस्तो मलाई लाग्दैन किनभने सब्सिट्युसन खेलाडीले पनि उत्तिकै राम्रो खेलेको छ चान्स पायो भने हाम्रो खेलाडीले सबैले राम्रो खेल्छ त्यो खेल्नु पनि पर्छ भन्ने मलाई लाग्छ प्रदर्शनदेखि चाहिँ कस्तो अब भनौँ नयाँ खेलाडीको विशेष गरी आज पनि होइन लगातार तिन खेल राम्रो गरेको छ अब साउथ एसियन गेम्समा चाहिँ अब के हामीले विश्वास गर्ने भनौँ एउटा बेन्च स्ट्रेन्थ चाहिँ बलियो भएको हामीले मलाई सबैभन्दा ठुलो डर भनेको के हो भने नयाँ खेलाडीले कतिको खेल्न सक्छ भन्ने हो नयाँ खेलाडीले ट्रेनिङमा धेरै राम्रो गर्छ सबैलाई थाहा छ नयाँ खेलाडीले टिममा आउनु भनेको स्पोर्ट्सको डेभलपमेन्ट हो त्यो पनि सबैलाई थाहा छ तर नयाँ खेलाडीले ड्युरिङ टुर्नामेन्टमा खेल्न सक्छ कि सक्दैन भन्ने कुराको जहाँनिर शङ्का थियो त्यो चार महिनाको ट्रेनिङ दौरानमा हामीले जुन तरिकाले एक्सपोजर म्याचहरू खेल्न पायौँ वेल ट्रेनिङ गर्न पायौँ र हामीले बङ्गलादेशमा सेन्ट्रल जोन खेल्ने मौका पनि पायौँ त्यसले गर्दा साउथ एसियन गेममा धेरै नै राम्रो हुन्छ अब जुन नयाँ खेलाडीहरू छ साउथ एसियन गेममा कस्तो खेल्ला भन्ने हिसाबले हामी विदेशमा आएर बङ्गलादेशमा आएर विपक्षी टिमहरूसँग अब बाहिरको ग्राउन्डमा हामीले यदि खेल्छौँ भने हाम्रो दर्शकको माझमा हाम्रो होम ग्राउन्डमा यहाँभन्दा हाम्रो 20% गेम अझ राम्रो खेल्छ जस्तो मलाई लाग्छ